चिजाजोङ केव ओडारमा जाँदैछौँ, सिधै माथि त्यहाँ देखिँदैछ। अब उत्सुकता छ हामीलाई कस्तो छ त्यो केव भनेर। जोस रमाइलो भइरहेछ होइन, आज कोरला नाका गयो, एकदम आनन्द होइन, भर्खर पुगेर आयो होइन केटा। अहिले पारिलो घाम लागेछ, तर अलिकति वेदरले अलिक चिसो थियो त्यहाँ, एकदम चिसो हावा चलाएको थियो, टन्न लाग्यो पनि अहिले ठिक छ, हावा चलेको छैन, हावा चलेको छैन यहाँ चाहिँ ठिक छ। त्यो चाहिँ निकै उच्च भेगमा भएकोले गर्दाखेरि अब अगाडि यस्तो छ, गजब छ। केपमा जाँदैछौँ हामी जोसेजोङ, यो गुफाभित्र पस्न लाग्दैछ। प्रवेशद्वार यस्तो छ, यहाँनिर लेखिएको छ वेलकम टु सिजाजोङ केप चोसेर, चोसेर लेखिएको छ। अहिले अब हामी भित्र पस्न गइरहेका छौँ या गुफाभित्र, ल हिँड अगाडि। ल कालो चस्मा निकालिदिएर काल गुफाभित्र जा, यस्तो भर्याङ छ, पुरै यस्तो छ यहाँनिर। जता त्यहाँ आया दुलै दुलो बस्ने ठाउँ हो कि यो, हजुर कता जानु मन लाग्छ त्यता यस्तो बस्ने हो। माटो सिधै माथि नभए ऊ यताबाट यताबाटै बस्ने ऊ छ गुफाभित्र। यस्तो छ यहाँनिर। ल ए ए ए वेरी नाइस, या हो यहाँदेखि यस्तो देख्न सकिन्छ। यस्तो छ माथि, सिँढी सिँढी गुफा यहाँ हेरिसक्नु हो, यहाँ यत्रसम्म छ। अँध्यारो छ, यस्तो छ यता भाडा कता त माथि हो, माथि भर्याङ यस्ता यता छ यस्तो भर्याङ भर्याङ छ। कता हो कता कता आउँछ माथि टपमा, यो लास्ट अन्तिमै रहेछ, अब उताबाट घुमेर झर्नुपर्छ, यता रहेछ नि त धुलो। ल यो जान सक्छ नि, आया आया ए यता नि भर्याङ रहेछ, आइज न छिरेर छिरेर आइज न, ल म भिडियो खिच्छु, ल आइज छिर ओ
छिर्नु चाहिँ अप्ठ्यारो गर्नुपर्छ त्यो अहिले भरे टोकटेक लगाइहाल्छ अझ अरू ठाउँ पनि लाग्छ ल यहाँदेखि चाहिँ दृश्य छ नि भरे त्यता हो त्यताबाट झर्ने है तल झर्ने यो घुम्ने ठुलो रहेछ गुफा यो गुफा भन्दा पनि पहिला यो मान्छे बस्ने हो यो पहिला म यता पनि हेर्न जान्छु के छ यता छैन अँध्यारो रहेछ बत्ती बाल्नु पर्ने रहेछ पुरै यहाँ भर्याङ छ केभ जोसे जुन केभ हो या ओ त्यहाँबाट बोल कस्तो पनि भइरहेछ एकदम टाउकोतिर बत्ती बाल बल्लतिर फेस देखेछ ओके गुड पुरै अलकत्र टाकेको जस्तो छ तर यो के हो अब यहाँ यस्तो छ तल यहाँबाट छोट यस्तो देखिन्छ बाहिर बाहिर चाहिँ तल यस्तो देखिन्छ ल यहाँ दुलो हो दुलोबाट चाहिँ आँखी झ्याल छ यहाँबाट चाहिँ यस्तो देख्न सकिन्छ छोसेर गुम्बा यो माथि माटोको ढिस्का मा अवस्थित छ यता पनि छ कस्तो छ ठिक छ केटा या ल गुड छोसेर गुमाको पुरा पारिपट्टि चारैतिर पुरै नाङ्गो पर्वतमाला छ हिउँले पखालेर राखेको पर्वतमालाको बिचमा यो नाङ्गो पर्वतको फेदीमा छोसेर गुम्बा छ